एउटा अभिभावकलाई सन्तानको माया जो कोहीलाई पनि हुन्छ, बच्चा जन्मिसकेपछि बच्चाले तोते बोली बोलेको, बाबा भनेको, मामु भनेको हरेकका लागि कति मिठो लाग्छ, तर त्यो मेरो लागि चाहिँ त्यो क्षणहरू सबै मिस भए होइन। त्यो सबैजनाले एक मनाङ चाहिँ चलचित्र हेरेर चाहिँ यो अभियानमा अभियन्ता भनिदिनु हेर्नु चाहिँ यस्तो अभियान अपर्च्युनिटी भन्छ क्या इङ्ग्लिसमा चाहिँ फेरि अपर्च्युनिटी भन्छ। यो अपर्च्युनिटी चाहिँ हतमत आउँदैन, यो देशका लागि आएको अपर्च्युनिटी नै हो। ढङ्गशाला निर्माण अभियानमा जुटी रहँदाखेरि हेर्नुहोस् न जात न धर्म न यो पार्टी न यो फलानु तिलानु केही पनि भन्नु परेन। हेर्नुहोस् मात्र नेपाली नेपालीको अभियान, स्वतन्त्र नागरिकको अभियान, जनताको रङ्गशाला बनिरहेको छ। त्यसमा चाहिँ सेन्टी भाइरस हेरेर चाहिँ झापसँगले चाहिँ सहयोग गरिदिनु भयो भने तपाईँले काटेको टिकट हेर जाँदैन, किनभने धुर्मुसिताकाले राम्रै बनाइरहेछ जस्तो लाग्छ। फिल्म पनि मिनेट गरेको छ जस्तो लाग्छ। चलचित्र जस्तो सुकै जे सुकै भए पनि योगदानका लागि चाहिँ सबैजनालाई हेर्न अनुरोध गर्न चाहन्छु। हस् धन्यवाद, नमस्ते। यो कस्तो खालको अभियान हो त, 11,000 ट्याक्सी भनेको त धेरै नै हो, जता हेरे पनि सेन्टी भाइरस बनाउने सोच बनाउनुहुन्छ। मेरो सोचभन्दा पनि यो चाहिँ उहाँहरूकै सोच हो होइन, उहाँहरूले नै राख्नुभएको प्रस्ताव पनि हो कि यो देशकै एउटा प्रतिष्ठाको गौरवको अभियान सञ्चालन भइरहँदाखेरि हाम्रो पनि केही दायित्व हुन्छ। हामी जति पनि ट्याक्सी व्यवसायीहरू छन् उपत्यकाभित्र, जति पनि हामी ट्याक्सी सञ्चालन गर्छौँ, सबैजनाले यो चलचित्र हेरिदिन्छौँ पनि र यसको प्रचार पनि गर्छौँ भनेर चाहिँ यसको अध्यक्ष लगायत सबैले चाहिँ पदाधिकारीज्यूहरूले चाहिँ मलाई एउटा प्रस्ताव पनि राख्नुभयो। उहाँहरूका अनेकौँ समस्याहरू हुँदाहुँदै पनि हामी चाहिँ यो चिजमा चाहिँ सहभागिता जनाउँछौँ, किनभने यो एउटा स्वतन्त्र अभियान हो र तपाईँले आफ्नो चिज गर्दै हुनुहुन्छ, एउटा गर्दै हुनुहुन्न, राष्ट्रको चिज निर्माण गरिरहँदाखेरि तपाईँले बनाएको चलचित्र मार्फत पनि हामी केही योगदान पुर्याउन चाहन्छौँ भनेर उहाँहरूले राख्नुभएको प्रस्ताव हो र आजको कार्यक्रम पनि उहाँहरूले राख्नुभएको। म चाहिँ रङ्गशालाबाट डबिङका लागि हिजो आएको थिएँ र आजै चाहिँ आउँदै गर्दा उहाँहरूले फोन गरेर भोलि हामी कार्यक्रम राख्छौँ पेप्सिकोलामा, तपाईँ आइदिनुपर्छ भन्नुभयो, जन्मेरोलाई त खुसीकै कुरा हो यो। र आज मैले सोचेको थिएँ उहाँहरूले 5,000 ट्याक्सीमा चाहिँ हामी यो स्टिकर टाँस्छौँ भन्नुभएको थियो, आज उहाँहरूले काठमाडौँ उपत्यकामा चल्ने सबै ट्याक्सीमा विशेष गरी 11,000 ट्याक्सीमा चाहिँ हामी यो स्टिकर टाँसेर यो अभियानको अभियन्ता बन्छौँ भनेर चाहिँ यहाँ उद्घोष गरिसक्नु भएको छ। म आभारी छु उपत्यका ट्याक्सी व्यवसायी तथा चालक सेवा समाज र यो समाजसँग आबद्ध सम्पूर्ण ट्याक्सी व्यवसायीहरू सङ्घ संस्थाहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। पक्कै पनि 11,000 ट्याक्सीमा यो स्टिकर टाँस्दै गर्दा दर्शकको दिमागमा पक्कै पनि पर्छ र यो फिल्म कुनै एउटा धुर्मुसले कमाउनको लागि बनाउनु भएको होइन, यो रङ्गशालाकै लागि जाने छैन, 100% जति आउँछ यसबाट कमाइ सबै हो। यसको चाहिँ यस्तो समझदारी छ, अब यो हाम्रो लगानी होइन, यो यसको हामी चाहिँ धुर्मुस सुन्तलीले संयोजन मात्रै गरेको चलचित्र हो, त्यही पनि हाम्रो पहिलो चलचित्रको हिसाबमा सबै नेतृत्व हामीले गरेका छौँ। निर्देशक रामबाबु गुरुङ लगायत सम्पूर्ण इन्टायर टिम यसमा जोडिनु भएको छ, विशेष गरी यही अभियानका लागि पनि उहाँहरूले चाहिँ खुसी साथ आफ्नो चलचित्र छायाङ्कनबाट आइरहँदा काठमाडौँमा प्रवेश गरिरहँदा र आफ्नो चलचित्रलाई भन्दा बढी यसलाई प्रायोरिटी दिएर चाहिँ उहाँहरूले चाहिँ चलचित्र निर्माण गर्नका लागि मलाई सहयोग गर्नुभएको छ। र हाम्रो निर्माता डिन्डु लामा हेल्मो जो चाहिँ अमेरिकामा हुनुहुन्छ, व्यवसायी हो तर त्योभन्दा बढी उहाँ समाजसेवी हो, गिरानचोरी एकीकृत नमुना बस्ती निर्माणदेखि व्यक्तिगत रूपमा चाहिँ उहाँले 6,00,000 रुपियाँ हामीलाई सपोर्ट गर्नुभएको थियो र निरन्तर उहाँ चाहिँ हरेक अभियानमा जोडिरहेको व्यक्तित्व र उहाँसँग हाम्रो पहिला 20% चाहिँ रकम दिने समझदारी थियो तर अहिले पछिल्लो समय चाहिँ उहाँले 50% चाहिँ रङ्गशालालाई योगदान हुनेछ भनेर चाहिँ मलाई कमिटमेन्ट दिनुभएको छ। अब यो चलचित्र हेरे बापत चाहिँ भोलिका दिनमा राष्ट्रका लागि त्यो चाहिँ यहाँहरूको योगदान रहनेछ, चलचित्र मार्फत पनि सहयोग गरिरहँदाखेरि एउटा आत्मसन्तुष्टि मिल्नेछ जस्तो लाग्छ र म त सम्पूर्ण दर्शक महानुभावहरूलाई चलचित्र निर्माण गर्दा नितान्त कमर्सियल हिसाबमा सोचिनुपर्छ किनभने त्यो उद्योगको रूपमा भोलि चाहिँ निरन्तरताका लागि पनि, तर अब हामी आज कमर्सियल भन्दा आफूले कमाउनु भन्दा पनि जुन चिजमा होमिएका छौँ त्यसैलाई चाहिँ हाम्रो पनि योगदान होस् भनेर हामी चाहिँ सबै चिज चाहिँ छोडेर त्यागेर चाहिँ चलचित्र मार्फत पनि योगदान पुर्याउन लागेका छौँ र यो चलचित्र हेरेर चाहिँ यहाँहरूको योगदान त्यसरी रहनेछ। ओके, अब प्रमोसनका विभिन्न सामग्रीहरू ल्याइरहनु भएको छ, पोस्टरदेखि गीतदेखि होइन, अब रङ्गशालामै एउटा यस्तो कार्यक्रम गर्दै हुनुहुन्छ अरे जसबाट केही पोजिटिभ सन्देश दाओ भन्दै हुनुहुन्थ्यो,
तपाईँले भनिदिनुहोस् न कहिले कस्तो कार्यक्रम? हामी चाहिँ निकट भविष्यमा चाहिँ त्यहाँ एउटा नमुना ग्राउन्ड तयार भएर चाहिँ 10-12 च्यारिटी म्याचहरू पनि भइसकेका छन्। 3 पिच बनेको छ, 50 yardको चाहिँ एकदम हेर्न लायकको खेल्न लायकको चाहिँ ग्राउन्ड तयार भएको कारणले चाहिँ निकट भविष्यमा सेन्टी भाइरस भर्सेस मिडियाकर्मीको चाहिँ म्याच राखेर यो अभियानमा पनि आजको दिनसम्म म यहाँसम्म आउनुको पछाडि सबैभन्दा ठुलो हात सञ्चार माध्यमको रहेको छ। म सम्पूर्ण सञ्चारकर्मीहरूलाई नमन गर्न चाहन्छु। मैले थालेका हरेक अभियानलाई अत्यन्तै सकारात्मक हिसाबमा चाहिँ प्रचार प्रसार गरिदिनु भएको छ, सम्पूर्णप्रति म आभारी छु। त्यसैले सम्पूर्ण सञ्चार माध्यमलाई फिल्ड पनि हेर्नका लागि त्यो एउटा मौका पनि हुन सक्ला। हामीले ग्राउन्ड को काम हिजोबाट सुरु गरेका छौँ भने त्योभित्र चाहिँ एउटा मोटो स्ट्रक्चर ढलान विशेष गरी ड्रेनको चाहिँ काम सम्पन्न भएको छ। त्यो ड्रेनमा चाहिँ 16 लाख लिटर पानी अट्छ। त्यत्रो ठुलो चाहिँ स्ट्रक्चर हामीले ढलान काम 1.5 महिनाभित्रमा सम्पन्न गऱ्यौँ। अब हामी ग्राउन्डमा प्रवेश गरिसकेका छौँ। ग्राउन्डबाट बग्ने पानीको चाहिँ स्टक हुने चाहिँ भोलिका दिनमा रिसाइक्लिङ हुन्छ। त्यो त्यसको काम सम्पन्न पश्चात अब हामी ग्राउन्ड गर्नलाई बनाउनलाई आइसिसीको कन्सल्टेन्ट श्रीलङ्कन बन्धुलालाई हामीले चाहिँ सम्झौता गरेका छौँ। अबको 4 महिनामा देशको एउटा प्रतिष्ठासँग जोडिएको अन्तर्राष्ट्रिय खेल मैदान तयार भइरहँदा सायद म मात्रै नभएर सम्पूर्ण देशवासी खुसी हुनुहुन्छ होला। म त सबै चिज छोडेर चाहिँ लागेको एउटा अभियन्ता हो, ममा कुनै स्वार्थ छैन। म बारम्बार भन्ने गरेको छु, सबैको रङ्गशाला हो, मेरो रङ्गशाला होइन। सबै त्यसरी चाहिँ सहभागी बनौँ र 19 गतेदेखि 26 गतेसम्म त्यहाँ धनधान्याञ्चल महोत्सव आयोजना हुँदैछ। चितवन जिल्लाका सम्पूर्ण राजनीतिक दल सबै गएर चाहिँ 1111 सदस्य समिति गठन भएर चाहिँ 50 करोड रुपियाँ सङ्कलन गर्ने लक्ष्यका साथ चाहिँ उहाँहरू लागि पर्नु भएको छ। त्यसमा पनि म सबैलाई उपस्थितिका लागि अनुरोध गर्न चाहन्छु। ओके, पक्कै पनि 11,000 ट्याक्सीमा स्टिकर टास्नु भनेको लाखौँ रुपियाँ सहयोग गर्नुभयो उहाँहरूले, होइन? किनकि लाखौँ खर्च लाग्थ्यो एउटा स्टिकर टास्नको लागि पनि। यो सुरुवात मात्रै हो। नेपाल यातायात व्यवसाय महासङ्घ अन्तर्गतका चाहिँ सम्पूर्ण समिति र सम्पूर्ण गाडीहरू, ट्रकहरू, टिपरहरू, माइक्रोहरू सबैले चाहिँ मलाई चाहिँ प्रतिबद्धता व्यक्त गर्नुभएको छ र आजै मात्रै पनि हामी उपत्यका बाहिरका चाहिँ 1,000 गाडीहरूलाई स्टिकर पठाइदिँदैछौँ र 50,000 भन्दा बढी गाडीमा चाहिँ स्टिकरहरू लाग्नेछन्। यो उहाँहरूकै प्रस्ताव हो, मेरो भन्दा पनि उहाँहरूले यो अभियानका लागि जोडिनका लागि प्रतिबद्धता व्यक्त गर्नुभएको उहाँहरू सम्पूर्णप्रति म आभारी छु। 11,000 ट्याक्सी सहित 50,000 गाडीमा पोखराको ट्याक्सी 1600 ट्याक्सीमा पनि लाग्दैछ। पृथ्वी राजमार्ग अन्तर्गतका चाहिँ सम्पूर्ण गाडीहरूमा अरणीको यातायात, सुन्दर सुदूरपश्चिम यातायात, राप्ती भेरी यातायात, मध्यपश्चिम यातायात लगायत सम्पूर्ण यातायात, नेपाल टिपर तथा ट्रक व्यवसाय समिति त्यसमा पनि लाग्दैछ स्टिकर। ओके, यो गर्नु भनेकै दर्शकलाई थाहा दिनु हो, त्यसै कारणले एकचोटि हलसम्म पुग्नु होला, होइन? हजुर, थ्याङ्क यू। फागुनको 9 गते सेन्टी भाइरस नितान्त रङ्गशाला निर्माण अभियानका लागि तयार पारिएको चलचित्र भएको कारणले सबैजनाले एक महिना चाहिँ चलचित्र हेरेर चाहिँ यो अभियानमा अभियन्ता भनिदिनु हेर्नु चाहिँ यस्तो अभियान अपर्च्युनिटी भन्छ क्या, इङ्ग्लिसमा चाहिँ फेरि अपर्च्युनिटी भन्छ। यो अपर्च्युनिटी चाहिँ हटाउँदा आउँदैन, यो देशका लागि आएको अपर्च्युनिटी नै हो। रङ्गशाला निर्माण अभियानमा जुटिरहँदाखेरि हेर्नुहोस् न जात न धर्म न यो पार्टी न यो फलानु तिलानु केही पनि भन्नु परेन। हेर्नुहोस् मात्र नेपाली नेपालीको अभियान, स्वतन्त्र नागरिकको अभियान, जनताको रङ्गशाला बनिरहेको छ। त्यसमाथि सेन्टी भाइरस हेरेर चाहिँ झापसँगले चाहिँ सहयोग गरिदिनु भयो भने तपाईँले काटेको टिकट खेर जाँदैन, किनभने धुर्मुसी ढाकाले राम्रै बनाइरहेछ जस्तो लाग्छ। फिल्म पनि मिनेट गरेको छ जस्तो लाग्छ। चलचित्र जस्तो सुकै जे सुकै भए पनि योगदानका लागि चाहिँ सबैजनालाई हेर्न अनुरोध गर्न चाहन्छु। म पनि अप्सरालाई चाहिँ मैले अहिले क्लियर कट भनेको छु, यदि त भाँगो 9 गते सेन्टी भाइरस हेर्न जाँदिनस् भने तसँग मेरो सिधै डिभोर्स भनेर मैले च्यालेन्जै दिएको छु, भने च्यालेन्जै दिइसकेको छु। ऊ पनि मसँग मुटु ढुक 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 गरेर सेन्टी भाइरस हेर्न जान्थ्यौँ बुढा भनेर चाहिँ मसँग मस्केको मेनमा झन्डै ठहरै भएछु। त्यस्तो स्थिति छ। फागुनको 9 गते सेन्टी भाइरस नामै हेर्नु न कस्तो खतरा, सेन्टी भाइरस सिक्दैन सेन्टीमा पनि खुसी भए पनि जानुपर्नेछ। ओके, यो सुबियानी फिल्म्स प्राली भन्ने बित्तिकै छोरीको नामबाट यो कम्पनी चलेछ। केही समय अगाडि मात्रै रङ्गशालामै उभिएर छोरीले एउटा आग्रह गरिन् कि सहयोग गरिदिनुहोस् भनेर, त्यसले धेरैको मन छोयो। मैले प्रतिक्रिया हेरेको थिएँ दाइ, साँच्चै नै यति सानी छोरीले पनि यति मिलाएर बोलिन् टाइपमा,
धेरै प्रतिक्रिया आए लाइक कसरी छोरी पनि कहिलेकाहीँ त्यहाँ लानुहुन्छ होइन कहिलेकाहीँ मन दुख्दैन तपाईँले केही समय अगाडि पनि भन्नुभएको थियो समय दिनै पाएको छैन छोरीलाई कहिलेकाहीँ त छोरीले चिन्दिनन् कि जस्तो पनि लाग्न सक्छ त भनिरहनु भएको थियो कतिको समय दिन पाउनु भएको छ आजभोलि चाहिँ मैले समय दिनै पाएको छैन त्यतिखेर चाहिँ उनको छुट्टी थियो र रङ्गशालामा पुगेकी थिइन् हामीले उनलाई सिकाएको विषय पनि होइन अहिले यहाँ काठमाडौँमा चाहिँ दिदी भिनाजुसँग बस्छिनु हुने उहाँहरूले नै उसलाई चाहिँ टेक केयर गरिरहनु भएको छ अनि यहाँ रङ्गशाला बनाउनलाई बाबा जानुभएको छ भनेर भनिसकेपछि उसलाई पनि त्यो मनमा चाहिँ र हामीलाई सहयोग गरिरहेको व्यक्तिहरूको चाहिँ भिडियो पनि हेर्छिन् उनी आफू जसको मोबाइल भेटे पनि उनी चाहिँ फेसबुक खोल्छिन् उनी त्यो विधामा चाहिँ अलिकति दक्ष नै छिन् होइन अनि त्यहाँ हेर्दाखेरि चाहिँ हामी खटिरहेको रङ्गशाला बनिरहेको भिडियोले उनलाई पनि मन छोएको रहेछ मैले पछि थाहा पाएँ त्यहाँ हाम्रो अभियन्ता अर्जुन भुषाल भाइको उसबाट चाहिँ पोस्ट भएको रहेछ अनि पछि त्यो हेर्दाखेरि मलाई पनि केही भावुक भएँ म विशेष गरी म 8 महिनाको थिइन् छोरी त्यतिखेर छोडेर हिँडेको मान्छे हो म आज यो फागुनको 30 गते चाहिँ उनी 6 वर्ष पुग्दैछिन् यो अवधिमा उनीसँग बिताएको पल म मेरो मुस्किलले 3-4 महिना होला बाबा भन्छन् धुरमुस बाबा भन्छन् तर मसँग उनी झ्यामिनन् उनको पढाइ हुने स्कुलमा पनि म जम्मा 2 चोटि पुगेको छु त्योदेखि बाहेक म चाहिँ उनी उनको पढाइको बारेमा उनको टेक केयरको विषयमा र कुनैमा पनि म छैन र एउटा अभिभावकलाई सन्तानको माया जो कोहीलाई पनि हुन्छ बच्चा जन्मिसकेपछि बच्चाले तोते बोली बोलेको बाबा भनेको मामु भनेको हरेकका लागि कति मिठो लाग्छ तर त्यो मेरो लागि चाहिँ त्यो क्षणहरू सबै मिस भए होइन त्यो त्यही हो अब तर म चाहिँ अब यसरी चित्त बुझाउँछु धेरै बाबाआमाहरू बाबा मामुहरू चाहिँ आफ्नो सन्तान छोडेर विदेशीन बाध्य हुनुहुन्छ हाम्रो सन्तान त यहीँ छ मैले समय दिन नपाए पनि एक दिन छोरीले बुझ्ने भएर चाहिँ बाबाले देशको लागि सबै बालबालिकाको मेरै जस्ता साथीहरूको खुसीका लागि काम गर्नुभएको छ भनेर उनी एक दिन खुसी हुनेछन् जस्तो लाग्छ मलाई ओके पनि आफ्नो फ्यामिली सबै नेपालीलाई बनाउनु भएको छ धुर्मुसले त्यस कारणले पनि आज एउटा छोरी नभनेर जतिखेर हुन्छ त्यतिखेर समाजसेवा गरिरहनु भएको छ पक्कै पनि आज 6 वर्ष हुँदाखेरि यसरी साथ दिएकी छिन् छोरीले धुर्मुसलाई भने पक्कै पनि भोलि 12 वर्ष 16 वर्ष हुँदै गर्दा एउटा कुनै काम सम्हाल्छिन् होला सामाजिक अभियन्ता नै बनेर यो आशा गरौँ त्यही आशा गरौँ धन्यवाद यहाँहरू सबैलाई हजुर र सबैलाई म अनुरोध गर्न चाहन्छु कि सेन्टी भाइरस फागुन 9 गते हेरौँ यहाँहरूको योगदान रङ्गशालालाई हुनेछ हामीले सबै चिजमा हामी खुलस्त छौँ त्यसको खर्च कति रकम सङ्कलन भयो के भयो अब हामी सबै नामावलीसहित हामी फाउन्डेसनको पेजमा सबै अपडेट गराइरहेकै छौँ होइन सम्पूर्ण डिटेल रहनेछ सम्पूर्ण कक्षमा यहाँहरूको योगदान रहनेछ यो रङ्गशाला मेरो होइन देशको एउटा प्रतिष्ठाको रङ्गशाला भएकोले सबै सञ्चारकर्मीहरूलाई सम्पूर्ण शुभचिन्तकहरूलाई सहयोगी मनलाई विशेष धन्यवाद दिँदै सबैजना सेन्टी भाइरस अभियानमा जुट्दिन यसको प्रचारक बनिदिनलाई आग्रह गर्न चाहन्छु हस् धन्यवाद यहाँलाई हस्